ಖಾಲಿ ಒಂದಿರ್ಗ ಬಚ್ಚ ಸರ್ ಖಾಲಿ ಸುಧಾರ ಉಠೆರ ಮುಚ್ನಿ ಕೋ ಛೋರ ಘುಮೆರ ಮುಚ್ನಿ ಉಂಚಾ ಜಾನಿಕೋ ಜಾತ ಕುರಾ ಆಯ್ನ ಗಣತಂತ್ರಮಾ ಯತ್ರಾ ಹಲೋ ನಮಸ್ತೆ ಸಬೈ ಜನಲಾಯ್ ಕೆಸ ಸಂಚೆ ಆರಾಮೆ ಹುನುಂಚ आज हामी बुढाबुढी चाहिँ छक्का पञ्जा चार एकदम वेटेड मुभी सबैले वेट गरेको मुभीको ट्रेलर लन्च भएको छ त्यसको चाहिँ रियाक्सन गर्न गएका छौँ सँगसँगै कस्तो बनेको छ चाहिँ नेपाली मुभी होइन एकदम ब्रान्डेड हो नि त यो मुभी त हेरौँ ढिलो नगरिकन रियाक्सन गरौँ यो मुभी कस्तो छ वैसा डिजिटलले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु मैले भन्थे नि पार्टी गर्छ दाजुभाइ दिदीबहिनी भनेको त खाली उनीहरुको बच्चा हो यो माइक कसले ल्याए यहाँ यति मुन्छेले त भाषण त म काम भन्दिन्छु के भोट हाल्नु खोइ खाली सुडोहरुले मात्र यस्तो देशमा बसेर के गर्नु न रोजगार छ न शान्ति विदेश आउनु पर्यो है सर खाली सुधार गरिरहेछ यो त जेलमा नभए रहेछ हैन सरी राजा छेक्न सकिन केका छेक्ने चुनाव मुखमा आइया छ क्या न लफडा गर्छौ अब तिमीसँग दुईटा उपाय छ हेर कि खुरक्क विदेश जाऊ कि मलाई छोड मलाई यो दोस्रो अवसर यला थोप थिलाङै उठेर मुच्नीको छोरो घुमेर मुच्नी हुन्छ कस्तो डाइलग भनिरहेको हुन्छ होइन मन पर्दैन तिमीलाई सही हुन्छ मैले तपाईँलाई गुन्डागर्दी बिर्सिनुपर्छ भनेको थिएँ त बिर्सिसकेको छु मैले त्यसैले सम्झाइदियो आज भ्याउँदैन त आज यहाँ यी 3:30 बजे चक्रपाटीमा कुट्ने पनि छ त्यसपछि 4:15 फेरि कालाबजारीलाई कुट्ने पनि छ सिरो पाते जुङ्गामा दाइने हातको ताउ माया आउन होरा आउ अनि च्याप्पै हात समाउ लगुमा पनि हाँस लाग्ने अनि सिरैमा फुर्केरी बन ढलक ढल्क्यो जो बन अब लाउन माया सामाजिक सञ्जालको हिरोलाई सामाजिक सञ्जालमै ठिक पार्नुपर्छ अहिले त यो रवि लामिछानेको जस्तो कुरा होइन यिनीहरूले पहिल्यै थाहा पाएको थियो क्या रवि लामिछानेले यस्तो हुन्छ भनेर हजुरले सधैँ ठुलो मान्छे भन्ने साइड क्यारेक्टर हुन्छ यो ठुलो मान्छे भन्ने चक्करमा बुद्धिको बुद्धि आइसक्यो तैँले आफ्नो बच्चाको साथी राजालाई बिर्स्यो गणतन्त्रमा यत्र कस्तो लाग्यो तिमीलाई मुभी राम्रो छ सही छ होइन जापानमा हेर्न जाने हो त पाइ त जानु हुन्थ्यो के अरे शनिबार आइतबार मात्र लाग्छ हाम्रो बिदा हुँदैन ट्रेलर चाहिँ दामी बने रहेछ हजुरहरू सबैजना भएर नेपालमा हुनेहरू चाहिँ हलमै गएर हेर्नु होला विदेशमा हुनेहरूले चाहिँ शनिबार आइतबार बिदा हुनेहरूले हेर्नु होला अब हाम्रो बिदा हुँदैन शनिबार आइतबार युट्युबेश्वर महादेव युट्युबेश्वर भगवान् कहाँ जहिले हामी त हेर्ने हामी होइन हस् हुन्छ थ्याङ्क यू युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू बाई